नमस्ते। आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो यो सानो गार्डनमा स्वागत गर्दै यो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईँहरूले मलाई अन्तसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि तपाईँहरूको मनमा जे पनि विचार आउँछ, जस्तो विचार आउँछ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नु नभुल्नुहोला। आज चाहिँ म एक साइडको जुन मेरो प्लान्टहरू छ, फ्लावरहरू छ, त्यसलाई चाहिँ म सेट गर्दैछु अनि त्यही भिडियो नै सेयर गरेको छु। मैले यसरी मिलाउनुको लागि चाहिँ गमलाहरू यताउता राखेको छु अनि एकदमै लथालिङ्ग पनि भएको थियो। अनि आज सन्डे चाहिँ मैले अलिकति टाइम भएकोले गर्दा चाहिँ यही गमलाहरू नै म सेट गर्नेछु। अनि यो गमलाहरू चाहिँ मेरो अब एकदमै यताउता भएको थियो अनि सफाइ पनि गर्नु थियो अनि यिनीहरूलाई नै मैले सेट गरेको छु। यहाँ चाहिँ मेरो सानो गमलामा फ्लावर अनि प्लान्ट मिक्स छ अनि यही नै मैले मिलाउँदै राख्दैछु। अनि यसपछि त म यसलाई मजाले धुन्छु पनि। अनि अब डेली त म काम गर्नु यिनीहरूलाई रेगुलर गर्नु सक्दिनँ, त्यही भएर नै म सन्डे आज यसको काम चाहिँ गरिरहेको छु। अनि प्लान्टहरू चाहिँ अब धेरै नै छ अनि फेरि अहिले त जुन समर सिजन हो, गरम महिना हो अनि प्लान्ट्सहरूलाई पनि एकदमै ठाउँ हेरेर नै सेट गरेर राख्नुपर्छ। त्यही भएर चाहिँ मैले यसरी फुलहरू चाहिँ यता घाममा एकदमै थियो यो जिरेनियमहरू अनि यहाँ चाहिँ अलिकति हल्का घाम पर्छ भनेर चाहिँ मैले सेट गर्दै राख्दैछु। अनि मैले यसमा चाहिँ फुल प्लान्ट राखेको छुइनँ। यसमा चाहिँ धेरै प्रकारको प्लान्टहरू अनि फुलहरू पनि मैले मिक्स गरेर राखेको छु। अनि यसमा अब फेरि झारपातहरू पनि एकदमै गमलामा आउँछ, त्यो पनि गोडिरहेको छु। अब झारपातहरू पनि अब एक हप्तामा एकपल्ट त गोड्नु नै पर्छ। अनि आज नै मैले यसको झारहरू जति पनि जुन फाल्टो घाँसहरू चाहिँ निकालिरहेको छु। अनि सन्डेको दिन चाहिँ मेरो कामहरू प्रायः त्यस्तै नै हुन्छ। गार्डनको काम हेर्छु, घरको काम, साफसफाइ सबै नै म सन्डेको दिन गर्छु। अनि अरू बेला त म किन भ्याउँदैन भन्नुहुन्छ होला, रेगुलर हेर्नु हुनेहरूलाई त थाहा नै छ। अनि जो रेगुलर हेर्नु हुँदैन उहाँहरूले चाहिँ अब क्वेसन हुन्छ होला, किनकि म चाहिँ अब मेरो सानो दोकान पनि छ, त्यो भएर चाहिँ म अरू बेला चाहिँ म दोकान खोल्छु। अनि यस्तो अब एक एकवटा कामहरू म हेर्नु सक्दिनँ। बिहान र बेलुका एकखेप पानी हाल्छु अनि दोकान जान्छु अनि घरको कामहरू पनि हुन्छ अनि नानीहरू पनि अब स्कुल गइहाल्छ। अनि एकदमै मेरो यो फ्रन्ट पनि सफा गर्नु छ अनि त्यो भएकोले गर्दा चाहिँ सन्डे नै म यस्तो कामहरू गर्छु। सन्डे मेरो म यति साह्रो व्यस्त हुन्छु कि कामले गर्दाखेरि अब टाइम गएको पनि थाहा हुँदैन। अनि एउटा कुरा भन्न चाहन्छु, गार्डनिङ गर्दाखेरि चाहिँ फुलबारी बनाउँदा चाहिँ एकदमै आफूलाई चाहिँ खुसी लाग्छ। मैले चाहिँ धेरै खुसी पाएको छु। मैले धेरै भिडियोमा पनि मैले भनेको छु कि मैले फुलबारी बनाएर चाहिँ आफूमा चाहिँ एकदमै खुसी पाएको छु। अनि एकदमै टाइमहरूको पनि अब अलिकति टाइम बचाएर भए पनि म फुल प्लान्टहरू चाहिँ लाउँछु। अनि मलाई चाहिँ एउटा प्लान्ट मात्रै अब फुलभन्दा पनि प्रायः ज्यादा चाहिँ प्लान्ट नै कलेक्सन गरेको छु। धेरै प्रकारको भिन्न प्लान्टहरू मैले कलेक्सन गरेको छु। अनि यो गार्डनिङ गर्दाखेरि चाहिँ हामीले खुसी पाउँछौँ, साथै अब हेल्थ पनि हाम्रो राम्रो बनिन्छ। अनि अब फुलबारी हुँदाखेरि घर त त्यसै राम्रो देखिन्छ नै। अनि म भन्न चाहन्छु तपाईँहरूले पनि यसरी फुलबारी बनाउनुहोस्, फुलहरू प्लान्टहरू लगाउनुमा व्यस्त रहनुहोस्। तपाईँहरूको मनमा अब कसैलाई अब एकदमै ज्यादा सोच्ने बानी हुन्छ, सानो टेन्सन आयो भने पनि एकदमै सोच्ने बानी हुन्छ। अब टेन्सन त मान्छेको जीवनमा आउँछ नै, तर यसरी व्यस्त रह्यो भने चाहिँ त्यो टेन्सनहरूबाट चाहिँ एकदमै हामीले फ्री हुन्छौँ, सोच्ने मौकै पाउँदैनौँ। प्लस घर पनि राम्रो देखिन्छ अनि हाम्रो जुन प्रकृतिसँग हामी जोडिँदाखेरि मलाई लाग्छ हेल्थ पनि एकदमै राम्रो हुन्छ। अनि यस्तै कामहरू गरिरहेको छु। अनि आज यो चाहिँ एकदमै मेरो तुलसीको मोठ पनि एकदमै माटो
लागेको छ किनकि प्लान्टहरू राखेको ठाउँमा चाहिँ एकदमै माटोहरू छरिन्छ किनकि म चाहिँ अब यो पाइपले नै पानी हाल्छु धेरै भएकोले गर्दा एक एकवटामा हाल्दा अब मलाई टाइम जान्छ त्यही भएर चाहिँ पाइपले नै हाल्छु अनि फेरि माटोहरू एकदमै मैला भएकोले गर्दा तुलसीको यो एरिया पनि एकदमै सफा गरिरहेको छु अनि आज चाहिँ मेरो गार्डनमा नै आधा दिन चाहिँ गयो अनि यिनीहरूलाई अब सफा गरेर दिनको खाना बनाएर खानु पनि छ अनि मैले चाहिँ अब एकदमै यो प्लान्टहरूलाई पानी पनि हालेँ अनि यस्तै कामहरू नै मेरो आज मैले तपाईँहरूलाई सेयर गरेको छु अनि मैले यो फाइनल्ली मैले यो सबैलाई सेयर गरिसक्यो अनि जसले पनि मेरो अन्तसम्म भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि जो नयाँ हुनुहुन्छ म रिक्वेस्ट गर्न चाहन्छु मेरो सानो गार्डनलाई सपोर्ट गरिदिनु होला अनि त्यति भन्दै म आज राति बिदा लिन चाहे अर्को भिडियोमा फेरि अवश्य नै मिल्नेछु तबसम्मलाई बाई बाई।